पुण्य गौतमजी हाम्रो साथमा हुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुन्छ पुण्य सर? ठिक छु। ढल्नु त भएको छैन नि? म किन ढल्नु, म सधैँ स्ट्यान्डमा छु। म न कहिले सत्तामा पुगेँ, न मैले कहिले भ्रष्टाचार गरेँ, न राष्ट्रघात गरेँ, न अपराध गरेँ, न बिराउनु न डराउनु। म त एकदम झन् डरो आत्मविश्वासका साथ एउटा नैतिकताको फोर्टिफिकेसन किल्लाभित्र सुरक्षित छु। अनि 3 दिनदेखि त्यो मत परिणाम हेर्दा निदाउनै सकेको छैन कि? होइन, मलाई चाहिँ कतिखेर डर लाग्थ्यो भने जब पार्टीले असाधारण बहुमत ल्याउँथ्यो त्यतिखेर कतै हामी जनताको एस्पिरेसन अनुसार काम गर्न सक्दैनौँ कि, हामी बढी बदनाम हुन्थ्यौँ कि भन्ने डर लाग्थ्यो। अब हामी फेरि घोडाबाट लडेका छौँ, ढुलो टकटकाउँछौँ, उठ्छौँ, पार्टीलाई रूपान्तरण गर्छौँ, पुस्तान्तरण हुन्छ, नयाँ तरिकाले जान्छौँ, कम्युनिस्ट आन्दोलनलाई युनाइटेड गर्छौँ। लुसिफरवादीहरू सत्तामा थप बदनाम हुन्छन्, विदेशी इसारामा काम गर्छन्, यिनीहरू कुनै पोलिटिकल जग बनाएर आएका होइनन्, तिल्के मिल्के झिल्के हुन्। यिनीहरूले गरेका कुकर्मको हिसाब किताब भगवान्ले राखेकै छन्। हामीमा भएका कुकर्मीहरू पनि सिद्धिन्छन्। हेर्नुहोस्, हामीमा भएका भ्रष्टहरू पनि सिद्धिन्छन्, उताका पनि सिद्धिनुपर्छ। जसले कालो खाएको छ त्यसले कालो टोयलेट गर्छ। त्यस कारणले गर्दाखेरि डराउने कुरै छैन। देश कसरी हाँक्ने भविष्यमा, किनभने यिनीहरूसँग नेपाल चलाउने रासपावालासँग कुनै भिजन पनि छैन, मिसन पनि छैन, दृष्टिकोण पनि छैन। ल, हामीलाई फ्लप खुवाइदिउन् न, मैले अहिले भनेका कुराहरू गलत साबित गरिदिउन्। हामीलाई त नेपाल बनाउने मान्छे चाहियो हो, यिनीहरूले सकेनन् भने हामी सम्हाल्छौँ भने हो नि त। यिनीहरूलाई अहिले जनताले जसरी हुन्छ होला तपाईँको अनेक म्याच फिक्सिङ गरेर, अनेक माइन्ड म्यानिपुलेटिङ गरेर, एल्गोरिजम प्रयोग गरेर, हाम्रो कमजोरीमा टेकेर, हाम्रो दलहरूको फ्रस्ट्रेसनमा टेकेर यिनीहरू पुगे होला। तर यिनीहरू आफैमा रचनात्मक काम गरेर पुगेका होइनन्। यिनीहरूको पनि ट्र्याक रेकर्ड आएन, हिस्ट्री धमिलो छ। हिजो जलाउने हिँडेका केटाहरू छन् त्यहाँ। हिजो अनेक किसिमका सत्तामा पुगे पनि नपुगे पनि अनेक किसिमको भ्रष्टाचारमा बेष्टित भएका मान्छेहरू छन्। यस प्रकारका पात्रहरूबाट न देश चल्छ, न समाजले निकास पाउँछ। अब एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको लागि यिनीहरू तयार भए हुन्छ भन्ने सन्देश यिनीहरूको माइबापले दिइसक्यो। अब यहीँ रवि र बालेनको बिचमा निकै चाँडो द्वन्द्व रिफ्ट सृजना हुने मैले देखेको छु। खैर, हामीलाई झुटो साबित गरून्, यिनीहरूले देश बनाउन्, हामी एकदमै सत्ताको सेरोबडी हुनुपर्छ भने पनि छैनौँ। तर मलाई थाहा छ कि यिनीहरू असफल हुनेवाला छन्। त्यसपछि देश सम्हाल्न हामी तयार हुनुपर्छ। अनि यो काङ्ग्रेस एमाले त आफ्नै पार्टीलाई नि भोट हालेनन् जस्तो। सङ्गठित सदस्यहरूले पनि भोट हालेनन् नि सर, किन? त्यो विडम्बना चाहिँ देखियो। हेर्नुहोस् है, त्यो कसरी देखियो भने यहाँनिर प्रतिशोध केवल रासपाले मात्रै लिएका छैन, पार्टीभित्र आन्तरिक लोकतन्त्र ठिकठाक नहुनुको परिणाम र मान्छेहरू फ्रस्ट्रेसनमा पुग्नुको परिणाम यहाँ रिफ्र्याक्सन भयो। तपाईँलाई म भन्छु, यो त गोप्य मतदान हो नि। आज जे हाम्रो हकमा भयो भोलि रासपाको हकमा पनि त्यही हुन्छ। उही एउटा लोककथा तपाईँले पढ्नु भएको छ नि, एउटा सानो बच्चाले आफ्नो बुवालाई सोध्छ, बुवा यो डोको किन तपाईँले तयार गर्नुभयो भन्दा, हेर तेरो हजुरबा साह्रै वृद्ध हुनुभयो, बुढो हुनुभयो, खोलामा लगेर फ्याँकौँ भनेर तयार गरेको भनेर भनेछन्। त्यसमा बुवा त्यो डोको जस्ताको तस्तै ल्याउनु है, तपाईँ पनि बुढो भएपछि फ्याँक्नु परेन भन्थ्यो अरे के। कर्मको फल त भोग्नुपर्छ। हामीले पनि एकदम सत्कर्म गरेर आयौँ, म दाबी गर्दिनँ। हाम्रा अनगिन्ती कमजोरीहरू भएलान्, त्यसको बावजुद पनि एसपिपी पास नगर्नुको दण्ड हामीले भोग्दैछौँ। र याद गर्नु होला, मैले बारम्बार बाक्साको कुरा गरेका थिएँ। हिजो हाम्रो एउटा कन्भर्सेसनमा कुराकानी पनि भएको थियो। 3 साढे 3 बजीसम्म 30% मतदान भएको अवस्थामा एकैचोटि 5 बजे कसरी 60%को ग्राफ देखाइयो। अब एउटा बुथको एजेन्ट बसेको यी महानुभावको कुरा पनि सुन्यौँ, के भन्नुहुन्छ? ल सुन्नुहोस्। कुन एजेन्ट सँगै आउन दिएको छ? कोही एजेन्ट आउन दिएको छ? खोइ त मिडिया, खोइ डब्बासम्म कुन मिडिया आउन दिएको छ? कुन तपाईँको चाहिँ एजेन्ट तपाईँको आउन दिएको छ? एजेन्ट पनि डब्बासँग आउन दिएको छैन। डब्बा साटिएका छन्। निहित जन्ने राजनीति दलले बुथ क्याप्चर भयो भनिरहँदा पनि पुलिस प्रशासन मौन भएर बसेको छ। निर्वाचन आयोग मौन भएर बसेको। ल हेर्नु, अब यस्तो छ, जस्तो म तपाईँलाई कुन ठाउँको रहेछ त्यो? अहिले यो सम्भवतः पश्चिमतिरको हो। तपाईँलाई सानो उदाहरण दिन्छु। अब म त झापा गएर आएँ, यसो अब्जर्भेसन गर्दा हुनसक्छ मलाई गलत रिपोर्ट दियो, अब मेरो अब्जर्भेसन गलत भयो होला। अब त्यहाँ मतान्तर हुन्थ्यो भने पनि 2-4 हजार 5 हजारको मतान्तरण हुन सक्थ्यो। तर जसरी बुथ हेराफेरी भयो अथवा
यताउता भयो, राज्य शक्तिको दुरुपयोग भयो भनेर हामीले आशंका गर्ने ठाउँ चाहिँ कहाँ रह्यो भने 30,000-40,000 हजारको अन्तर कसरी हुन्छ, जबकि आफ्नो विपक्षीलाई उहाँले खुदैले 30-40 हजार मतले योभन्दा अगाडि परास्त गर्नुभएको छ। नम्बर 1, अब महेश बस्नेतजी तपाईँकै क्षेत्रको कुरा गरौँ। तपाईँ तीको बासिन्दा हुनुहुन्छ, तपाईँ पत्रकार हुनुको नाताले कति कुरोमा रिजर्भ बस्नु पर्ला, तटस्थता देखाउनु पर्ला। मैले तपाईँकै निर्वाचन क्षेत्रमा मेरा दाजुभाइहरू बसोबास गर्छन्, थुप्रो घर छन्। मैले प्रत्येकलाई बेलुका टेलिफोन घुमाएँ। उनीहरू के भन्छन् भने टक्करै थियो पुण्यजी होइन, अब महेश बस्नेतजीमा पनि जित्ने आत्मविश्वास थियो, तर घन्टीलाई पनि मान्छेले अब हाल्नुपर्छ भनिरहेको थियो। खास गरी नयाँ पुस्ताले यत्रो मत अन्तर हुने त सम्भावनै देखिँदैन, के भयो भन्छन्। तपाईँलाई अर्को उदाहरण दिन्छु, राजु पाण्डे र कुलमानको। तपाईँ आज पनि गएर खुद सेतो पार्टी जसले राजु पाण्डे जितेको हेर्न चाहन्थ्यो, उनीहरूले कुलमान विजय हुनसक्छ भन्ने रिपोर्ट गर्न नचाहेको हुनाले टक्कर भनेर लेखे, याद गर्नुहोस् है। र अर्को कुरो, अमरेश सिंहको क्षेत्रमा गगन थापा त्यति कमजोर हुनै सक्दैनन्, जबकि गगनको सपोर्टर होइन म, तर बालेनको दिशामा उनी बाधक हुन सक्छन्। भोलि बालेनलाई संसदबाट अप्ठ्यारो पार्न सक्छन्। एसपिपीको लागि उनी सम्पूर्ण रूपमा तयार छैनन्। स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्नको हो, त्यसलाई पास गर्दा उनी पनि विपक्षी बेन्चमा उभिएर बुलन्द आवाज गर्न सक्छन् भनेर गगनलाई इलिमिनेट गरियो। फर इक्जाम्पल म तपाईँलाई आज बिहान करिब 40 घरमा पुगेर, जहाँ एमालेलाई होइन कि उनीहरू नयाँ खोलिएको भनिएको शक्तिलाई भोट हाल्छौँ भनेका थिए, 40 घरमा पुगेर उनीहरूको धेरै सम्पर्क सोद्धाखेरि यहाँ त राजु पाण्डेभन्दा कुलमा नै शक्तिशाली थिए, रामेश्वर भुयाल पनि यति कमजोर होइन। यहाँ नतिजा के आयो भनेर सब सक्छन् भन्ने बित्तिकै रवि लामिछानेको जुन मत अन्तर देखिन्छ त्यो पनि अस्वाभाविक देखिन्छ। त्यसै भएर ठिक छ, अब ब्यालेट बक्सबाट मत आयो, जतिले जितोस् जे गरोस् होइन, अब हामी मार्जिनलाइज भयौँ होला, हामी दण्डित भयौँ होला, हामी धुलो टकटकाएर जनता चाहिँ बाहिर गएर रेणु दाहालको कार्यक्रममा नाच्दिने, पाइयो भने मासुभात पनि खाइदिने, तर भित्रभित्र चाहिँ घन्टीलाई भोट हाल्ने भनेर बसेर रहेछन्। यही शङ्का गर्नु, रेणु दाहाल हाम्रो पार्टीको होइन, तर रेणु दाहाल जित्ने क्यान्डिडेट मध्ये एक थिइन्, तर रेणु दाहाल कसरी हार्दैछिन् त्यो पनि मात्रै हो र मतान्तर हेर्नुहोस् न। हो, त्यो मतान्तर नै शङ्कास्पद छ भन्ने मेरो भनाइ हो क्या। मतान्तर त्यत्रो हुनै सक्दैन, न महेश बस्नेतज्यूको हुनसक्छ, न केपी ओलीको हुनसक्छ, न रेणु दाहालको। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड चाहिँ बाठा फेरि रुकुम जस्तो मिनी उत्तर कोरियामा गएर दायाँ बायाँ गर्न सकिँदैन। त्यहाँ उनका जनमिलिसियाहरू पहिलेदेखि छन्, उनका ट्रुप्सहरू छन् त्यहाँ। जस्तो मादल चिन्ह, र आज म तपाईँलाई एउटा तथ्य खोल्छु, मादल चिन्हलाई भोट हाल्नेहरू अधिकांश थिए भनिन्छ भक्तपुरमा, तर परिणाम उल्टो किन आएछ भनेर बुझ्दा 1 हप्ता अगाडि नारायण बिजुक्सेको 3-4वटा मिडियामा इन्टरभ्यू प्रकाशित भएको रहेछ। उहाँले खोलेर सुरुदेखि नै उहाँ अब यो नेपालमा अमेरिकी सैन्य रणनीति लागू हुनु हुँदैन, रवि लामिछाने बालेन शाह गलत मिसनमा छन्, लुसिफरवादी सोचका छन्, रविले नागरिकता त्यागेर अमेरिकी नागरिकता बनेकोमा भर्सना गर्नुभयो र सिंहदरबार जलेको कुरामा बालेन शाहलाई जोडेर उहाँले इन्टरप्रिटेसन गरिसकेपछि अहिले भक्तपुरमा धेरैले के भन्छन् भने त्यो एउटा बुलन्द प्रतिपक्षीय राष्ट्रवादी आवाज कहिले नसुनियोस् भनेर हमेसाको निम्ति उहाँको मादलको खरी पनि जारियो र टिनिनिन्न घन्टी बजाइयो। त्यहाँका जनता घिन्ताङ मादल सुन्न तयार थिए, तर यहाँनिर टिनिन्न घन्टी बजाइयो, त्यो पनि अस्वाभाविक छ भनेर भन्छन्। जबकि तपाईँलाई थाहा छ कत्रा लहर चल्दा पनि त्यहाँ रोहित ढल्न सकेका थिएनन्। रोहितको लाल किल्ला त्यहाँ यति राम्रो काम गरेका छन्, फेरि त्यहाँ अन्त जस्तो बहकिँदा रहन्छन् क्या सर। तपाईँ त त्यही भक्तपुरको मान्छे, बरु यता तपाईँहरूको निर्वाचन क्षेत्रमा हावा लाग्ला त्यो चाहिँ लगभग एउटा बन्द जस्तो, त्यहाँ कसैले पनि चमत्कार गर्न नसक्ने किल्लाको रूपमा, अवैध किल्लाको रूपमा हेरिएको त्यो ठाउँको अवैध किल्लाको मादलकै खरी झारियो 45 वर्षपछि। 45 वर्षपछि, इट्स नट अ जोक। जबकि एउटा इतिहास कायम गरेको ठाउँ हो। यसरी हेर्दाखेरि अहिलेको मत परिणाम शङ्कास्पद, अस्वाभाविक छ र यसलाई स्वीकार्नु हुँदैन भनेर त मैले आधिकारिक रूपमा कसरी भनौँ, तर स्वीकार्ने योग्य छैन। तर पनि अब जे जस्तो आयो, अब हामीले फेरि नयाँ द्वन्द्वको फ्रन्ट खोल्नु हुँदैन, अब यही विषयलाई लिएर लफडा गर्नु हुँदैन। हुन त अमेरिकामा पनि योभन्दा अगाडिको मत परिणाम म स्वीकार्दिनँ भने रहेछन् नि डोनाल्ड ट्रम्पले, विकसित राष्ट्रमा पनि त्यसो भन्छन्, धाँधलीका कुराहरू आउँछन्। त्यसकारण यो पटक अलिकति हाम्रो अकर्मण्यता र बेवकुफी
अलिकति असावधानी। अर्को यो चुनाव स्वीकार्नै हुँदैन थियो, हामीले जबरजस्ती स्वीकार्यौँ खास गरी काङ्ग्रेसको कारणले। अनि अलिकति हाम्रो अनावश्यक ओभर कन्फिडेन्ट, अलिकति जनतामा भएको भ्रम, यी सब घालमेल भएर अन्ततगतवा साम लाम दण्डभेद, एल्गोरिदम, मिडिया मेनिपुलेसन, पब्लिकमा भ्रम, अनि रङ्गीन मायाजाल, मोहनी मन्त्र, अनि कति ठाउँमा बाक्सै हेराफेरी गरिएको, यी आदि कारणले गर्दाखेरि हाम्रो ठुलो पराजय भएको छ। हामी माटोमै के अरे हामी डङरङ्गै ढलेका छौँ। माटोमै झन्डै अहिले सुन्नु न, माटोले पूर्वमा जुन स्तरमा चमत्कार गर्नु पर्थ्यो नि, त्यो चमत्कार किन भएन? एमाले मात्रै होइन, पूर्वमा हर्क साम्पाङको मत अन्तर त्यति मात्रै हुन्छ। तपाईँ सहज ढङ्गले हेर्नु त, तपाईँ पनि धरान घुमेर आउनुभयो। म आज छक्क परेको छु, त्यहाँ मान्छे के भनिरहेछन्, बरु त्यो भोला गोर्खावाला मनोज भट्टराईको राम्रो थियो ग्राउन्डमा, तर सरिनको अथवा राष्ट्रपाको अस्वाभाविक मत कसरी आउँछ त्यहाँ? जबकि एउटा कुरो तपाईँ के ख्याल गर्नुहोस् भने हर्क साम्पाङले धेरै मतान्तर, यिनीहरूभन्दा त ग्राउन्डमा उनी लोकप्रिय थिए। त्यहाँ तपाईँको जति जातीय नारा दिए पनि बाहुन छेत्री सबैले हाल्न तयार थिए, त हर्कको मत अन्तर व्यापक हुनुपर्नेमा किन भइरहेको छैन र अहिले पनि उनको लागि डेन्जरस जोन साबित हुने बराह क्षेत्र आदि इत्यादिको गर्नै बाँकी छ भनेर मान्छे डराइरहेछन् किन? हो, अहिले प्रारम्भिक नतिजा हेर्दा हर्क साम्पाङले 2000-3000 लिड गर्नुभएको छ, त्यतिले मात्रै लिड गर्ने हो त? अझ प्रारम्भमा त झस्काउने परिणाम थियो, अब सरिनको लिड थियो, तर हर्क साम्पाङले यति सामान्य झिनो मात्रै लिड गर्ने, अनि खत्री राजीवले चाहिँ म स्पष्ट त्यत्रो लिड गर्ने हुनसक्छ। अनि अर्को क्षेत्रमा फेरि तपाईँलाई एउटा कुरा भन्छु, बालेनले चाहिँ त्यहीँ नाकै मुनि न उनको ससुराली, न माओली, न गोरु बेचेको साइनो भएको त्यो झापामा गएर अब त्यत्रो लिड गर्छन्, जबकि पराजित हुन्छन् कि भनेर हामीले अनुमान पनि गरेका थियौँ र पराजित भएनन्। एकछिनको लागि विभिन्न खालका काँचो वायुहरूले मन्त्रमुक्त गराए, तन्त्र मन्त्र गराए, टुनामुना गराए, ल मानौँ बालेनले झिनो मात्रै जित्ते होलान्, एकछिनको लागि विपरीत हावा चलेको बेला, दक्षिणपन्थी वायु सवार भएको बेला त्यस्तो भयो होला भनौँ। तर हर्क साम्पाङले पनि त त्यत्तिकै असामान्य मतले जित्नु पर्थ्यो नि प्रतिपक्षलाई, किन जित्दैनन्? किन जित्दै छैनन्? अथवा उनले अझै पनि जित्छन् र भन्नेहरू किन डराइरहेछन्? र विगतको म सम्झना गर्छु, सरिन तामाङ र अशोक राई उठ्दाखेरि हर्क साम्पाङले पुरै राष्ट्रपालाई बोकेको सरिन तामाङको नाममा स्टेटमेन्ट दिएर मलाई भोट हाल्नु र सरिनलाई हाल्नु उस्तै हो भने हुनाले उनले लिड गर्दै थिइन्। जहिले पनि नतिजा चिप्लाउने भने बराह क्षेत्रतिर अहिले 9वटा वडामा गनिएछ। अहिले मैले सम्पर्क गरेँ, तपाईँले मैले कुरा गर्दासम्म 10-11वटा वडा गनियो होला, 10वटा होइन, अझै धेरै गन्न बाँकी छ, अझै 40,000 मत गन्न बाँकी छ। ल हेर्नुहोस्, भने भगवान्सँग प्रार्थना गर्छु कि कमसेकम एउटा राष्ट्रवादको स्तम्भ कालापानी लिम्पियादुराको नक्सा जारी गर्ने केपी शर्मा ओलीलाई ढाले पनि अर्को धर्रा नडलोस् हर्क साम्पाङ रूपी, र उहाँका साथीहरूले पनि जुन ढङ्गले लिड गर्ने सम्भावना थियो त्यो अलिकति एकाध बाहेक धेरै ठाउँमा कमजोर भएको किन देखाइयो र अब समानुपातिकमा राम्रो प्रेजेन्स होस् हामी चाहन्छौँ। तर पूर्वाञ्चलमा राष्ट्रपाको ठाउँ नै माटोले लिन्छ, एमाले त शक्तिशाली नै छ, काङ्ग्रेस पनि ठिक छ भनेको, अब त्यहाँ अभियोग देख्नु। अर्को कुरो गगन थापाको हेरौँ, अब गगन थापा जतिको अहिले नैतिक सङ्कट र राजनीतिक सङ्कटमा सायदै कोही छ। किन भनौँ यो राज सर, केपी शर्मा ओलीज्यू जो 14 वर्ष जेल पर्नुभयो, जेल उहाँको लागि ससुराली वा माओली जस्तो हो, इतिहास साक्षी र गवाही छ। उहाँले धेरै ठुलो सेक्रिफाइस गर्नुभयो, मान्छेका कमजोरी पनि हुन्छन्, त्यसको बावजुद पनि राष्ट्रियताको अडान लिनुभयो। त्यो लिए बापत उहाँलाई अब अनावश्यक रूपमा विभिन्न भोलि जेन्जी आन्दोलनको प्रतिवेदन पनि प्रधानमन्त्रीलाई बुझाउँदैछन् क्यारे। अब त्यो प्रतिवेदन बुझ्नै पर्दैन, त्यहाँ सिधा केपी शर्मा ओलीज्यू रमेश लेखकज्यूलाई दोषी करार गरिएको छ, त्यही आधारमा जेल हाल्ने गरी प्रबन्ध गरिन्छ। अरू भ्रष्टाचारका विभिन्न केसहरूको पनि त्यो फेरिस्त तयार गरिएला, सेटिङ हुन्छ राज्यमा। त्यही हो, जो जिता उही सिकन्दर, जसले जित्छ उसले दमन गर्छ, राज्य भनेको दमनको संयन्त्र हो भनेर पनि मार्क्सले त्यतिकै भनेका छैनन्। अब गगन थापाको कुरा गर्ने भने गगन थापा बडो उत्साहित भएर 2 महिना नकुरेर देउवालाई रुवाएर घाइते देउवाको घाउमा मलम लगाउनु पर्नेमा नुनचुक छर्किएर कठोरतापूर्वक उनले जसरी महाधिवेशन कब्जा गरेर करिब 33% महाधिवेशन प्रतिनिधि अन्तिममा भेला हुँदा पनि त्यसलाई वैधानिक बनाएर निर्वाचन आयोगमा सेटिङ फेटिङ के गरेर फ्याट्ट वैधानिकता प्राप्त गरे। उनलाई के थियो भने सर्रक्कै म त रौतड गएपछि जित्छु, सर्राई गएपछि जित्छु, यो अमरेश त एउटा पिउसो भन्ने थियो। आज के हो,
बालनको लागि बाधा हुनसक्छ भनेर गगन पन्साइयो। म यो एउटा कुरो गगनसँग मेरा हजार असहमति छ, तर गगनले कैलालीमा गएर 70 सालमा अमरेशले जस्तो यो बस्ती नै हिंसामय बनाइदेऊ, भाला छ भने भाला, छोरा छ भने छोरा लिएर लड्न आऊ भनेर रक्तपात मचाउने योजना बनाउने मान्छे होइनन्। उनी जस्तो दोग्ला मान्छे पनि होइनन्। सिंहदरबार जगाउनु पर्यो, BICC जगाउनु पर्यो, संसद भवन जगाउनु पर्यो भनेर गगनले उल्फा कुरा गरेनन्। गगनले तिक्रम गरे होलान्, तर क्वालिफिकेसनको हिसाबले, क्वालिटीको हिसाबले पनि गगन थापा धेरै माथिल्लो कोटीको मान्छे। सर्राईवासीले जिताउन चाहेको पनि देखिन्थ्यो। हो, बालन यहाँ अमरेश हाल्नु भने बालनमा हाल्नु हो भन्ने भ्रमको कारण हुँदा पनि गगनले जित्न सक्ने सम्भावना हुँदाहुँदै अब गगन हार्दैछन्। लगभग गगन हार्ने भए। गगन हारेपछि के गुमाउँछन्? पहिलो कुरो त गगन चतुर पनि छन्, परिस्थिति बुझ्छन्। मेरो विचारमा उनले सर्वकै राजीनामा दिन्छन् र राजनीतिबाट द इन्ड उनी सन्यास लिएर अब ठिकै छ, प्रधानमन्त्री हुन खोजी सभापति चाहिँ भइयो, तैपनि अपमानपूर्वक भइयो, म्यादी सभापति भइयो भनेर उनी राजनीतिबाट विदायी हुन सक्छन्। यदि उनी विदायी हुन चाहेनन् भने उनको अपमानपूर्वक बहिर्गमन गरिन्छ, या त नियमित महाधिवेशनबाट घोक्रे ठ्याक लगाउँछन्, किनभने राजनीति भने बहुत निर्मम हुन्छ। अहिलेको पराजयको सम्पूर्ण दोष उनलाई दिन्छन्। उनले सेटिङ गरेका सबै पदाधिकारीले चुनाव हारे नि त। गुरुराज घिमिरे, प्रदीप पौडेल सब योग्य थियो होला नि। अरू उदयले पनि राम्रो मतान्तर कायम गर्न सकेका छैनन् भन्नासाथ अनि उनलाई अर्को धक्का अदालतबाट पनि लाग्न सक्छ। उसको वैधानिकता सिद्धिन सक्छ। अब वैधानिकता सिद्धिएपछि गगन थापा अब नियमित महाधिवेशनमा गएर मुख देखाउन लायक हुन्छन्। यसै त उनले पार्टी कब्जा नगरेर देउबाको भनाइ मानिदिएको भए अहिले सर्राईमै गए पनि हार्थे ल भन्नु त। यहाँबाट सकेसम्म उनी सर्राई नै जाँदैन थिए, यहीँ उनको सिक्का जम्थ्यो। आज के भयो? देउबाका सारा मान्छेले त्यहाँ मात्रै होइन देशव्यापी रूपमा राष्ट्रपाललाई खनाइदिए। अहिले तपाईँको एउटा कुरासँग म एकदम असहमत छु। एमालेकै भित्रका पनि कति असन्तुष्ट मान्छेहरू, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता किन रिन्यू भएन, सुरेन्द्र पाण्डेले किन टिकट पाएनन्, योगेश भट्टराई किन वञ्चित भए, गोकुल बास्कोटा जस्तो क्वालिफाइड मान्छेलाई किन रिङ बाहिर पारियो जबकि उनी जितुवा सांसद थिए। अब हेर्नु त बिजोग त्यहाँ कञ्चन बादेजी है, के अरे त्यहाँको हाम्रो बनेपाको मेयर साहबलाई ल्याएर चुनाव उठाइयो, न मेयर रह्यो न सांसद बन्यो भन्नासाथ रेणुको त क्षतिपूर्ति भयो, किनभने अब उनले लगभग 2 कार्यकाल गुजारे। बनेपाको हो र अशोक बेन्जु लडे, अशोक बेन्जु दोलीखेलको अशोक बेन्जुजी भन्नाले त्यहाँ गोकुलजीलाई दिएको भए के बिग्रिन्थ्यो। हो, यस्ता कारणले एमालेभित्र पनि अन्तर्घात भयो होला, के भयो होला। तर गगनले जुन मिस्टेक गरे, ब्लन्डर गरे, अब गगन हेर्नुहोस्, पूर्वाग्रह नराखी भन्नुपर्दा वेस्टर्न पावर सेन्टर नजिक भए पनि समकालीन राजनीतिक युवाहरूमा सबभन्दा तेज तरार युवा हुन्। उनी सम्भावना बोकेका युवा आज तुइए। अर्को सम्भावना बोकेको म त पार्लियामेन्टमै छैन, तर सम्भावना बोकेको मान्छे, रिङमै भएको, रेसमै भएको मान्छे हेर्दै पारौँ खेलाडी बनेन। यो त विडम्बना हो नि। गगन त क्वालिफाइड मान्छे हो नि। आज भर्खर पुरञ्जनजीको बडो झुटो आत्मविश्वास देख्दै थिएँ, उनी आफैलाई चिमोड्दै थिए। ए हो र, गगनले हार्छन् र यो हुनै सक्दैन, गगन हार्यो भने जहाजै डुब्छ, काङ्ग्रेसै ध्वस्त हुन्छ भन्दै थिए। अब के गर्नुहुन्छ पुरञ्जनजी? तपाईँहरूले सल्लाह दिनुभयो। खनाल मुमारामजी के भन्दै हुनुहुन्छ तपाईँ? वाओ, काङ्ग्रेस जिन्दगीभरि तपाईँले के गर्नुभयो? कम्युनिस्ट आन्दोलनको वकालत गर्नुभयो, माओवादी आन्दोलनको ब्याकग्राउन्डबाट आउनुभयो। अन्तिममा तपाईँ र खगेन्द्र सङ्ग्रवालका साझा नेता को भए? गगन थापा। अनि गगन थापाले अब भगवान् श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तै नेपाली राजनीतिक आकाशको गोवर्धन पहाड उठाउँछन्, प्रधानमन्त्री बन्छन्, मलाई सल्लाहकार बनाउँछन् भन्ठान्नु भएको थियो। आफै त महादेव उतानोटाङ कल्ले देला बर फेरि टुन बदल्न थाल्नु भएछ मुमारामजी। अब चाहिँ राष्ट्रसभाप्रति आशावादी हुनुभएछ। कमसेकम पुरञ्जन आचार्यजी त पहिल्यै राष्ट्रसभाप्रति आशावादी हो। फेरि उहाँ त होइन गिरिजाप्रसाद कोइरालाको सल्लाहकार हुनुभयो, धेरै अवसर पाउनुभयो। फेरि रविन्द्र मिश्र त हलो छोडिसके, अब उनी घन्टी बजाउन थाल्छन् कुन दिनदेखि? त्यस्तै बुझेँ है मैले। हो, आजबाट उनले पार्टी राजनीतिबाट सन्यास लिएर होइन। अब उनी 12औं खेलाडी त अलि अगाडि नै भएका हुन्। इतिहासको संयोग र विडम्बना पनि कस्तो हुँदो रहेछ भने त्यही रन्जु दर्शना उनको कार्यकर्ता थिइन्, तिनै रन्जु दर्शनाले उनलाई जितिन् भनेपछि अब उनी फ्लप खाए। अब हारमा ह्याट्रिक हो कि क्या हो रविन्द्र मिश्रको? ए हो, ह्याट्रिक हो नि। हो, ह्याट्रिक हार गरे। त्यस कारणले उनलाई धेरै सङ्कट पर्यो। हाम्रो राजन भट्टराईजीले पनि त्यो क्षेत्रमा ह्याट्रिक हार गरेको हुनाले अब चुनाव उठ्दिन भन्नुभएको छ होइन। तर म के भन्छु भने राजनीतिमा प्रदीप गिरी बन्दा पनि हुन्छ नि त। मलाई पद चाहिँदैन भन्ने वैद्यको
मार्ग अनुसरण गरे पनि हुन्छ नि। हाम्रा स्वनामधन्य मोहन विक्रम सिंह र मोहन वैद्य यहीँ जीवित हुनुहुन्छ। मोहन विक्रम सिंहलाई मनमोहन अधिकारी पछि रोहित नारायणमान रोहित र मोहन विक्रम सिंह यी दुईजनालाई पालो प्रस्ताव गरेको होइन नेकपा एमालेको अध्यक्ष हुन माधव नेपालले मान्नु भएन नि। अनि जब माओवादी केन्द्रसँग एकता गरिसकेपछि मोहन विक्रमलाई नि ल्याएर तपाईँको एउटा सम्मानजनक स्थान दिलाउने भन्दा मान्नु भएन। मोहन वैद्यलाई राष्ट्रपतिकै अफर त्यो मान्नु भएन। त्यागका यी इतिहासहरू हाम्रो सामु छन्। गणेश मानजीलाई हातैमा आएको पद किस्तीमै दिएको पद उहाँले इन्कार गर्नुभयो। प्रदीप गिरीलाई पटक गृहमन्त्री अफर गरेर बन्नु भएन भने अब अहिले त जम्मै यो पदको लालसा दौड आदि इत्यादि हेर्नु त मलाई त सबभन्दा माया अहिले गगन थापाको लाग्यो। किनभने जिन्दगीभरि म गगनको कठोर आलोचक थिएँ। आज आएर म के भन्छु भने अमरेशको तुलनामा हार्नु पर्ने पात्रै थिएनन् गगन थापा। तर जनताको मतले मात्रै हारे कि त्यहाँ केही देउबाको आँसु लाग्यो। त्यही भएर म भन्छु शक्ति हासिल गर्दा पापको मार्ग नअप्नाउनुहोस्। अहिले रासोपा स्वर्ग जान भनेर बरु नर्कको बाटो हिँडेको भए हुन्थ्यो। ऊ नर्क जाँदैछ स्वर्गको बाटो हिँडेर। यिनीहरूको पनि गन्तव्य भनेको क्रूर हुन्छ र यिनीहरूले पनि जसलाई जसरी अपदस्थ गरेका छन् भगवानको इन्साफ ढिलो होला चाँडो होला। हुनसक्छ 2 वर्ष 5 वर्ष यिनीहरूभित्र विग्रह होला फुट होला के होला। हेर्नुहोस् यो यिनीहरूको पनि चालामाला ठिक छैन। किनभने यिनीहरूले बहुतै नाजायज मार्ग अपनाएर शक्ति हासिल गरे र त्यसको परिणाम भनेको कठोर हुन्छ र कर्मको फल यिनीहरूले पनि भोग्छन्। यिनीहरू थोरै दुध दिनु आएका छन्। यिनीहरू गान्धीका सन्तान हुन्। यिनीहरू चाउएनलाई र माओ सेतुङको आदर्शमा हिँडेका छन्। लिङ्कनका आदर्शमा हिँडेका छन्। यी त चरम उपभोक्तावादी हुन्। पद नपाउने बित्तिकै गाड कराकर भुँडी फोराफोर गर्छन्। हुन त केही मान्छेले खेतीपाती गरिसकेछन्। अहिले अनुमानको रासोपाको संसदीय दलको नेता को हुने? ए बाबा माई बापले बाबलेन भनिदियो सिद्धिसक्यो त। बाबलेनलाई रोक्न खोज्यो भने या त रवि लामिछाने सेन्ट्रल जेल पुग्नुपर्छ या त त्यो पार्टी फुट्छ। त्यो त्यति कुरो रविले हेक्का राखेका छैन। अस्ति नै किन रोक्न सकेनन् त? अहिले रोक्न सक्दैनन् नि त। त्यस्तो रविले जादु टुनामुना गरेर बाबलेनलाई सेकेन्ड इन कमान्डमा ल्याएर भावी प्रधानमन्त्री बन्नबाट अस्ति रोक्नु पर्थ्यो। रोक्न सकेनन्। ऊ चाइनिज मित्रको सल्लाह मानेर कुलमानजी रासोपा छोड्नुभयो। अहिले उहाँ खुनको आँसु बगाइरहनु भएको छ। किनभने उहाँले आदर्शले छोड्या होइन नि। उहाँलाई भ्रम भयो म एक्लै पनि जित्न सक्छु अनि बाँसुरी चिन्हमा टन्न मत आउँछ हुन त गनाएको छैन। समानुपातिकमा पनि आउँछ भनेर उहाँले ओभर कन्फिडेन्ट देखाउनु भयो। रासोपासँग एकतै गर्नु परे पनि म एउटा स्ट्यान्डसहित गर्छु। आलो पालो प्रधानमन्त्री हुन्छ हङ पार्लियामेन्ट हुन्छ म पनि वान अफ दि क्यान्डिडेट भनेर कुलमानले च्याखेदाउ थापेको होइन। अब हेर्नु त एब्सोल्युट मेजोरिटी आयो। अब त रासोपा दिने ठाउँमा छ। अब त देउसी भैलो खेल्नु पर्यो। जे भए पनि जबसम्म ऊ पतनको मार्गमा जाँदैन उसले राम्रो काम गर्छ कि हामी बेनिफिट अफ डाउट पनि दिउँ। हामी पछुताउनु पर्ला। हामीले ओहो यसले त राम्रो काम गर्दै रहेछ रासोपाले भन्ने दिन पनि आउन सक्छ। किनभने सम्पूर्ण हिसाबले यो पनि नछ्यापिहालौँ। तर एउटा कुरो चाहिँ नेपालमा हङ पार्लियामेन्ट होला र सानोतिनो दलबाट मन्त्री बनाउला भन्नेको चाहिँ सपना तुइयो सर। अब उही सांसद बन्ने हाहाकार गर्ने। अब कि देश बनाउने कि देश सिद्ध्याउने दुईटा अप्सन बाहेक केही पनि छैन। देश बनाउन त यो टिम तयार छैन। हेर्नुहोस् देश बनाउने कुरा यिनीहरूबाट परिकल्पना म गर्दिनँ। मलाई झुटो साबित गरेर हामी जस्ता मान्छे झुटो साबित गरेर देश बनाउँछन् भने त देश बन्नु न छ सर। बरु हामी झुटो हुन तयार छौँ। एमाले बनाए नि काङ्ग्रेसले बनाए नि रासोपाले बनाए नि जसले बनाए नि देश बनाइदिन्छ। हामीलाई रोजगारी दिएको हुन्छ होइन। हामी रोग र भोकसँग लड्न नपर्यो हुन्छ। अब हामी नयाँ एमाले बनाएर देश बनाउँछौँ भनौँ। गगनले एउटा सपना त देखाए हुन् नि। ल गगन थापालाई तपाईँले बेनिफिट अफ डाउट अहिलेसम्म गगन प्राइम मिनिस्टरको रूपमा त परीक्षण भएको थिएनन्। त देशले एकचोटि बरु गगनलाई परीक्षण गर्ने हो कि भन्नेसम्म मुड त बनाएको हो नि। तर हेर्नु त राजनीतिक अर्काको भाग खोज्छु भन्दा मान्छे कसरी डङरङ्गै हुँदो रहेछ त्यो पनि 2-3 महिनामै। तपाईँ अनुमान गर्नुहोस्। तपाईँ र मेरो एउटा कुराकानी भएको थियो नि सर यहाँ। त्यतिखेर तपाईँले सम्भवतः तपाईँको जिब्रोमा सरस्वती बसेर मैले फ्याट्टै तपाईँको कुरामा समर्थन गरेका थिएँ। हेर्नुहोस् यसको परिणाम छिटोभन्दा छिटो गगनले घातक रूपमा भोग्न सक्छन् है भन्नुभएको थियो। याद छ तपाईँलाई? मलाई आज पनि याद छ। भिडियो होला। मैले पनि के थप्याएको थिएँ भने देउबाको जुन आँसु छ देउबा महामानव एकदम राम्रो स्वच्छ गणेशमान भने होइन। कमसेकम देउबाका केही क्वालिटीहरू चाहिँ छन् है। मानवता छ।
देउबाले चाहेको भए गगनमा अनुशासनको कारबाही अलि अगाडि नै गर्न सक्थे अरे के सर सुशील वा गिरिजाले गर्थे अरे गगनले अराजकता त देखाएको हो नि त देउबा विरुद्ध तर पनि देउबा सहनशील भए र देउबाको एउटा मत के थियो अरे भने ठिक छ त गगन आउँछ भने नेभी सङ्घको सभापति हुन पाएर पार्टीको होस् आओस् प्रतिस्पर्धाबाट भनेर खोलेको थियो नि बाटो त्यो देउबालाई सम्मानपूर्वक विदाई गरेर बुढेसकाल ल जानुहोस् देउबाजी अब तपाईँ हाम्रो सल्लाहकार हो भनेर उनलाई विदाई गरेको भए के बिग्रिन्थ्यो आज त्यही पाप लाग्यो होइन त नभए गगन थापा हार्ने मान्छे हुन् सर्राइबा हाम्रो पनि अब्जर्भेसन छ दैविक दण्ड हुन्छ के अहिले प्रधानमन्त्री भएका पनि देउता भएका होइन अब हुनेवाला प्रधानमन्त्री ल हेर्नु भोलि जेनजी आयोगको प्रतिवेदन हेर्नु होला तपाईँ के अनुमान गर्नुहुन्छ भन्नु त के छ त्यहाँ अब म पनि अनुमान गर्छु अहिलेसम्म त के भन्न सकिएला सर खै म त केही अनुमान गर्न सकिरहेको छ हामीले अनुमान गरेर केही मिलेकै छैन के अनुमान गर्ने पेट बोली भई सुन्नु पेट बोली भए रातारात अनुच्छेदका अनुच्छेद चेन्ज गरियो भन्ने सुनेको छु मैले यो जेनजी आयोगको प्रतिवेदनले हामीले परिकल्पना गरेका त्यो प्रतिवेदन लागू भएमा केही मान्छेको सांसद पद जानुपर्ने हो तर अदालतलाई त्यो सब कुराको जिम्मेवारी दिने र सरकारलाई कार्यान्वयनको जिम्मेवारी दिने हुनाले सरकारमा को हुन्छ तपाईँ एउटा कुरा ख्याल गर्नु न 2046 सालमा जनआन्दोलनपछि दमनकर्तालाई दण्डित गर्न भनेर जनार्दन लाल मल्लिक तत्कालीन न्यायाधीश जनार्दन लाल मल्लिकको नेतृत्वमा मल्लिक आयोग गठन भयो ओहो 46 सालको राप र ताप जनआन्दोलनको सब पञ्चहरूको भागाभाग दुवोभित्र पछि के हो सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्द मरिचमान सिंह श्रेष्ठ को सबै सुनपानी छर्केर अनि 2063 सालमा कमल थापालाई ठुलो दोषी मानेको थियो त रायबाजी आयोगको प्रतिवेदनले भरे के भयो 4 वर्षपछि कमल थापा त्यो बेलामा उनको घरमा बम पड्कायो आइसिएलले घेराबन्दी गरे भूमिगत भए हिरासतमा बसे आफै 4 वर्षपछि त आए त प्रधानमन्त्री के अरे गृहमन्त्री खान सूर्यबहादुर पनि त मल्लिक आयोगको प्रतिवेदनले जेसुकै गरोस् उनी त के भए भन्दा उनी प्रधानमन्त्री भए तर यो आयोगको प्रतिवेदनमा जुन विगतको सत्ताधारीलाई भिलेन करार गरिएको छ नैतिक कुरा भन्दा नि कानुनी बाध्यता जस्तो सृजना गरिएको छ अदालतले त्यसलाई अस्वीकार गरेर बेग्लै कुरा हो यो आइजी जो दरो मुटुको र इमान्दार हुनुहुन्थ्यो चन्द्र कुबेर खापुङ प्रहरीको मनोबल उकास्न उहाँले योगदान गर्नुभयो र बीबीसीको डकुमेन्ट्रीमा बजाएको उहाँको आवाज कल साइन किलो 1 आदेशमा आएको भनेर जुन कल साइनको हवाला दिएको छ त्यो नै फेक छ मिडिया ट्रायल हो भनेर उहाँले भन्नुभएको छ यहाँनिर चन्द्र कुबेर खापुङ र पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई जेल हाल्ने गरी र अनेकौँ मुद्दा लगाउने गरी तयार गरेका होलान् तर यता जेल हाल्दा उता पनि प्रभावित हुने हो नि नरह्यो बाँस नबज्यो बाँसुरी तर प्रारम्भिक रूपमा स्टन्ट गरेर यिनीहरूले कुनै राम्रो काम त गर्न सक्ने म देख्दिनँ रासपावालाले किनभने यिनीहरूलाई एसपिपी जस्तै केही एसपिपी वा त्यस्तै किसिमको मिलिट्री मिसनसँग जोडिएको कुनै रणनीतिक सुरक्षा साझेदारी गर्नु छ अमेरिकासँग र 15औं दलाइ लामा नेपालबाट घोषणा गरेर नेपाललाई चीन विरोधी गतिविधिमा प्रयोग गरेर नेपालको युक्रेनीकरण गर्नु छ नयाँ व्लादिमिर जेलेन्स्की बन्नु छ त्यसकारण पपुलिजमको जादु चलाउँछन् जनता लट्ठ बनाउँछन् अफिमको नसामा जस्तै जनतालाई पपुलिजमको अफिम नसामा लट्ठ बनाएपछि बेहोसी हालतका जनतालाई झुक्क्याएर यिनीहरूले मिलिट्री मिसन सम्बन्धी सम्झौता गर्छन् यो मैले अनुमान गर्छु त्यस कारणले गर्दाखेरि त्यतिको लागि पनि यिनीहरूले केही 100 नेतालाई भ्रष्ट करार गरेर भ्रष्ट छन् भने जान्छन् त तपाईँ हामी जानी होइन केही 100 नेतालाई जेल हालेर केही मान्छेलाई अपराधी करार गरेर तिनीहरू गलत थिए वास्तवमा हामी सही छौँ भनेर अर्कालाई ध्वंस गरेर अर्काको खरानीमा आफ्नो अस्तित्व खोजी गर्छन् यिनीहरूले र त्यतातिर ओरिएन्टेड होलान् हस् थ्याङ्क यू भेरी मच पुनः ल धेरै धेरै धन्यवाद